धाई चाहिन्छ। त्यसैले धाईको काम गर्न अझै बाँकी छ हामीले, किनकि समाजका प्रत्येक चिजले प्रत्येकलाई रोकिराखेका हुन्छ क्या। तपाईँले हलो जोत्ने ठाउँमा कहीँ ढुङ्गा लाग्छ खेतमा, कहीँ रुखको जरा लागेको हुन्छ, हलोले त्यो गोरु या ट्र्याक्टर भनौँ, अहिले त ट्र्याक्टर पनि आइसक्यो, त्यसले फाल्नुपर्छ भने जस्तै केही न केही बाधा अवरोधहरू हरेक परिवर्तन, हरेक अवस्था परिवर्तनको लागि जो भइराखेका हुन्छन् त्यसलाई मसिनो ढङ्गले केलाउने र त्यसलाई पन्छाउने खालको अवस्था पैदा भइराखेका छैन। संविधानको विरुद्ध, वैद्यदेखि प्रणालीको बादलसम्मका साथीहरूले सात छोरीको बारे कुरा गर्दैछु मैले, जसले सात छोरी राखेका छन्, प्रणालीका विरुद्धमा, व्यवस्थाको विरुद्धमा जान लागे पछि उनीको पछि लागेर है हामीले बलिदान मार्फत प्राप्त गरेको व्यवस्थालाई सही बनाउने, अरूको पछि लागेर अनि पार्टीको नेतृत्वलाई, पार्टीलाई केही गरेन भनेर भन्ने कुनै नैतिक, राजनीतिक केही पनि अधिकार छैन। यसलाई हाइगोजी बनाएर अहिले बाहिर यसो जे चर्चा परिचर्चा भएको छ, अब पास हुन थालिहालेर यसो गरेर मन्त्री परिषद गरेर सदनमा यसो गरे भन्ने कुरा छ, यसबारेमा म आफू जानकार छैन, किनकि मन्त्री परिषदकै सदस्य, मन्त्री परिषद यसबारे छलफलै चलिरहेको छैन। यसको सहजीकरण गर्ने ठोकिने ठाउँ यही हो। यसमा म अलग्गै हुनु हुँदैन, म छैन। त्यसैले के हो भने अहिले हाम्रो कारणबाट हामीले अथवा मन्त्रीले कुनै चलखेल गरेको कारणले उत्पन्न भएका समस्या होइनन्। यो कुराभरि फेरि सबै खेलाडी साथीहरू पनि राजनीति कारण हो भनिन्छ क्या, राजनीति नै कारण यो भइरहेछ। यो कसले भनिरहेको छ? त्यो राजनीतिकै कारणले त अहिले होइन, यो त बिल्कुल, किनकि यो उहाँहरूका बिचमा समस्या भए बल्ल मात्रै हामी अहिले यसलाई नजिकबाट यो तपाईँहरू अलिक पर जान थाल्नुभयो है, तपाईँहरू अलिक अब धेरै पर जानुभयो, अहिले तपाईँहरू बिस्तारै मोडिनुपर्छ है भन्ने दिशातिर हामी त अहिले पो गइरहेका छौँ। त यो कहिलेसम्म हल हुन्छ भनिदिनुहोस्? यो पनि मलाई लाग्छ केही दिनभित्र हल हुन्छ र गर्नु धेरैको चिन्ताको विषय छ यो। बिल्कुल, केही दिनभित्रै, मैले गते नै यति गते भनी नतोकम, केही दिनभित्रै यसलाई हल गर्नुपर्छ र यो हल हुनुपर्छ। फेरि भनिएका खेलाडीहरू पनि बस्नुभयो। खासमा चुरो कुरो के हो? चुरो उहाँहरूका आफ्नै तर्कहरू छन् है, तर्कहरू आफ्नै छन्। अब खेलाडीहरूले उठाएका कुराहरू सुन्दाखेरि उहाँहरूको कुरा जायजै लाग्छ, त्यसलाई नजायज भन्न सकिँदैन। त्यसपछि क्यानका साथीहरूले केही नम्सका कुरा गर्नुभएको छ, अनुशासनका कुरा गर्नुभएको छ। अरू कुरा त उहाँहरूले नै जान्ने कुरा भयो। उहाँहरूले केही अनुशासन, मर्यादा र कतिपय नम्सका कुरा उठाउनु भएको छ, त्यसमा सहमत हुन सकिन्छ। किनकि बढी राजनीति हो भन्छन् क्या। अब राजनीति पनि होला, क्यान अलिकति विगतमा पनि विवादित भयो, डुबेको थियो, डुबेको हो। त्यो मैले उहाँहरूलाई पनि सिरियसली भने होइन, यो डुबेको जहाजलाई तपाईँहरू सबैले मेहनत गरेर, सबैको सद्भावले तपाईँहरूले त्यो जहाजलाई माथि तान्नु भएको छ। अब त फेरि डुब्छ नि तपाईँहरूको जहाज। यस्तै हो भने खेलविहीन, खेलाडीविहीन अवस्थाले त जहाज त डुब्छ नि। दर्शकबिन नमस्कार, आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, आजको सन्दर्भमा आज हामी विशेष गरेर युवा र खेलकुद यो विषयलाई समेट्नेछौँ र यही विषयमा कुराकानी गर्न युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराज अथकलाई स्टुडियोमा निम्त्याएका छौँ। खास गरी लाखौँ युवा विदेशिएको समयमा युवा मन्त्रालयले के काम गर्दैछ, उहाँ असोजको 22 गते मन्त्रीमा नियुक्त भइसकेपछि उहाँले यो प्रक्रियालाई कसरी बुझ्नु भएको छ र काम कसरी अगाडि बढाइरहनु भएको छ। अर्कोतर्फ खेल क्षेत्र जसले विश्वलाई चिनाउँछ र खेलबाट नै नेपाल अगाडि बढेको भनेर चित्रण गरिन्छ। खेल क्षेत्रमा धेरै व्यतिथिहरू छन्। यो व्यतिथिहरूलाई निराकरण गर्नको लागि मन्त्री अथकले के कस्ता प्रयासहरू गरिरहनु भएको छ,
आज हामी मूलतः यो विषयमा चर्चा गर्नेछौँ। साथसाथै उहाँ माओवादी केन्द्रको नेता भएको कारणले पनि माओवादीको आगामी राष्ट्रिय सम्मेलन, माओवादीभित्र देखिएका विविध आयामहरू र सत्ता गठबन्धन र पछिल्लो चर्चाको विषय एमसीसी, यिनै विषयमा आधारित रहेर आज हामी चर्चा गर्नेछौँ। आउनुहोस् आजका अतिथिलाई स्वागत गरौँ। मन्त्रीजी, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजन। धन्यवाद। मन्त्रालय सम्हाल्नुभयो गत असोज 22 गते, करिबन 2.5 महिना। के कस्तो अवस्था रहेछ मन्त्रालयको? पहिलो कुरा त मन्त्रालय सम्हाल्ने बित्तिकै के अनुभूत भयो भने यो युवाको मन्त्रालय हो कि होइन भन्ने खालको अनुभूतिमा आफैलाई भइसकेपछि त्यो मन्त्रालयको गरिमा, ओज र युवा आकर्षण बढाउनुपर्छ भन्ने मूल ध्येयका साथ त्यो अनुभूति भित्रैदेखि भयो र अहिले म त्यो क्रममा छु। तपाईँ मन्त्रालय सम्हाल्दै गर्दा युवाको मन्त्रालय हो कि होइन भन्नेमै आफै कन्फ्युज हुनुहुन्थ्यो त्यो बेला? बिल्कुल। के थियो समस्या, के थियो? होइन, त्यहाँको सबै स्थिति मैले हेरेँ। मन्त्रालयमा सचिव लामो समयदेखि खाली भएको अवस्था, धेरै साथीहरू बिदामा बसिरहेको अवस्था जस्तो, त्यो मन्त्रालयमा काम गर्न जुन साथीहरू आउनुभएको छ उहाँहरूलाई दोहोरो जिम्मेदारी हो कि जस्तो पनि, एउटा रिटायरको पर्खाइमा भएको जस्तो पनि, अर्को बाँकी थप लोकसेवाको तयारी गर्न सहज हुन्छ कि भनेर त्यो आएको जस्तो पनि फिलिङमा आफूलाई भयो। र मैले प्रारम्भमै भने यो मन्त्रालयले यो युवाको मन्त्रालय हो, एउटा जेनेरेसनको मन्त्रालय हो भन्ने अनुभूति दिनुपर्छ। र त्यसको लागि उमेरको कुरा होइन, उमेर त युवा उमेरको पनि हुनसक्छ, प्रौढ हुनसक्छ, कहिलेकाहीँ ज्येष्ठ पनि हुनसक्छ मन्त्रालयमा। तर मूल कुरा हाम्रो कार्यक्षमताको हिसाबले, हाम्रो कार्यशैलीको हिसाबले एउटा त्यस्तो अनुभूति दिनुपर्छ कि युवाहरूले यो मन्त्रालयमा आएर हाम्रा आफ्नो भविष्यको बारेमा, आफ्ना सपनाको बारेमा खुलेर छलफल गर्ने वातावरण हुनुपर्छ। उनीहरूले आफू पोखिने ठाउँको रूपमा यो मन्त्रालय हुनुपर्छ भन्ने मैले छलफल प्रारम्भदेखि नै चलाएँ। अहिले मलाई लाग्छ त्यो छलफल सार्थक ढङ्गले अगाडि बढिराखेको छ र सबैमा एउटा अलिक टिम स्पिरिट भएको अनुभूत गरेको छु। अब खेलकुदको विषयलाई मन्त्रालयले कसरी हेर्नुभयो? हो, खेलकुद त पहिलो कुरा त मैले ठ्याक्कै खेल क्षेत्र यो मन्त्रालय सम्हाल्ने बित्तिकै यो मन्त्रालयको सबभन्दा महत्त्वपूर्ण कार्यभार भनेको झन्डै भन्छन् साथीहरू, हामी सबैले पनि भन्छौँ, किनकि बजेटको 82% जति कार्यान्वयनको हिस्सा यो राष्ट्रिय खेलकुद परिषद मार्फत हुन्छ। हाम्रो मन्त्रालयको एउटा महत्त्वपूर्ण विभाग क्षेत्र त्यो हो। र त्यहाँ हुँदै जाँदाखेरि मैले अनुभूति के गरेँ भने अब खेलाडीहरूसँग मेरो राम्रो अन्तरङ्ग भयो। सफल खेलाडीहरू र खेलप्रति केही गर्नुपर्छ भन्नेकाहरू र पुराना साथीहरू र नयाँ खेलाडीहरूसँग छलफल मैले प्रत्यक्ष अप्रत्यक्ष रूपमा विविध माध्यमबाट मैले छलफल गरेँ। र मैले एउटा सन्देश प्रभाव प्रारम्भमै के गरेका थिएँ भने मेरो लागि यो मन्त्रालयमा हुने बेलासम्म तिनीहरू नै सबभन्दा बढी सल्लाह, मेरा नजिकका सल्लाहकार हुन्। जो खेलाडीहरू अहिले सफल भएका छन् र सफल हुनको लागि वातावरणको खोजी गरिरहेका छन्, ती खेलाडीहरू नै हुन्। त्यसैले तपाईँहरूले मसँग खुलेर आफ्नो कुरा राख्नुहोस्। के गर्दा हामी सफलता प्राप्त गर्छौँ, के गर्दा हाम्रो आफ्नो जीवन जुन व्यवहारबाट हाम्रो भविष्य सुनिश्चित भएको र भोलिका सन्तति पनि खेलप्रति आकर्षित हुने वातावरण बनाउन सकिन्छ, तपाईँहरूले नै भन्नुहोस्। मलाई तपाईँहरूले अनुभूत गरेका र गर्नुपर्ने कामहरू, कन्सेप्टहरू, कार्ययोजनाहरू मलाई दिनुहोस्। मैले यो गरेन। अहिले धेरै साथीहरूले मलाई सुझावहरू, सल्लाहहरू, यो गर्दाखेरि हाम्रो यो खेल विकास हुन्छ र गर्न सकिन्छ भनेर ल्याउनु भएको छ। त्यसलाई क्रमशः यसलाई कार्ययोजनामा परिणत गर्दै अगाडि जाने आधार खोज्दैछौँ हामी। किनकि सबभन्दा पहिले त
म आउने बेलासम्ममा समग्र खेलकुद परिषदको नेतृत्व त्यो रिक्त गर्नुपर्ने अवस्था थियो। त्यो अप्ठ्यारोलाई परिपूर्ति गर्दै अगाडि बढिरहेकै अवस्था हो र अहिले केही चुनौतीहरू पछिल्लो अवस्थामा अलिकति पैदा भयो। यो विषयमा एकैछिनपछि प्रवेश गर्छु। अब भन्नुहोस्, 2.5 महिनामा तपाईँले के गर्नुभयो? मैले पहिलो कुरा मन्त्रालयको जीवनमा यो युवा मन्त्रालय हो भन्ने कुराको अनुभूत त्यहाँ कार्यरत रहेका सबै पदाधिकारीहरूको बिचमा गराएको छु, एउटा काम। र अर्को कुरा भनेको आम युवाहरूको एउटा आकर्षण जस्तो अहिले छ होइन। यही मन्त्रालयले केही नीतिगत रूपले व्यवहारिक कार्ययोजनाको रूपले हामीलाई कतै न कतै दिशाबोध गर्छ कि भन्ने आकर्षण छ, जो कि म मन्त्रालयमा भइराख्दाखेरि त्यो अनुभूत हुन्छ। देशभरिबाट साथीहरू आउनुहुन्छ, किनकि नेपालमा युवा मन्त्रालयप्रति खासै आकर्षण छैन, किनकि थिएन र छैन। किनकि आकर्षण बरु गृहतिर गिट्टी बालुवा ठेक्का काठको ठेक्का मिलाइदेऊ भन्ने आकर्षण त्यता हुने बेलामा अहिले कम्तीमा के गर्छ हाम्रो लागि, के सोध्दैछ, हामीलाई उद्यमशील बनाउन, हामीलाई स्वरोजगार बनाउन र हामीलाई यही देशभित्रै हाम्रा सपनाहरू हाम्रा सङ्कल्पहरू पुरा गर्न सम्भव कसरी देखाउँछ मन्त्रालयले भनेर एउटा आकर्षण भइराखेको छ। दोस्रो कुरा मैले के गरेँ भने मेरो मातहतका विभागहरूको नेतृत्व, खास गरी खेलकुद परिषदको नेतृत्व खाली थियो, खाली भएको र हुनुपर्ने अवस्था थियो। त्यसलाई परिपूर्ति एउटा विधि पद्धति र ऐन कानुन अनुसार त्यसलाई परिपूर्ति गर्ने काम भएको छ। स्काउटको परिपूर्ति गर्ने काम भयो र अरू पनि त्यस्तै ढङ्गले अरूका पनि कामकाजहरू अगाडि बढेका छन्। र अहिले सामान्यतः हेर्दाखेरि हाम्रो यो मन्त्रालयमा विभागीय मन्त्री कुर्सीमै बस्न ढिलो आएको अवस्थाको बिचबाट कर्मचारीहरूको व्यवस्थापनको ढिलो, समग्र कर्मचारीको व्यवस्थापन भएको बिचबाट हेर्दाखेरि पनि मन्त्रालयको प्रगति निराशाजनक छैन। समग्रमा भन्दा निराश हुनुपर्ने। यद्यपि यो 2.5 महिनाको समयमा यहाँले मन्त्रालय राम्ररी बुझ्ने मौका पाउनुभयो। मैले खेल क्षेत्र, मेरा आफ्ना विभागहरू जुन 4वटा मुख्य विभागहरू हो, युवा परिषद जसले युवाहरूको सशक्तिकरणको काम गर्ने हो र युवाको मनोविज्ञानलाई भित्रैदेखि बुझ्ने कोसिस गरेको छु। त्यस्तै गरी खेल क्षेत्र जसले राष्ट्रको गौरव, पहिचान र शान अन्तर्राष्ट्रिय क्षेत्रमा गरिमा बढाउने क्षेत्र हो, त्यो राष्ट्रको लागि खेल, स्वास्थ्यको लागि खेल भनेका छन्। खेलाडीहरूको सम्बन्ध छलफल उहाँहरूसँग र मैले हल गर्न सक्ने कुराहरूको सन्दर्भमा गरिएका केही नीतिगत सवालहरूको कुराहरू। यो सँगसँगै यहाँलाई यहाँनिर सोधेँ, रोडम्याप कस्तो छ यहाँको? अब पहिलो कुरा त म अहिले रोडम्यापको हिसाबले जस्तै युवाहरूलाई रोजगार होइन स्वरोजगार बनाउने कुरामा मेरो मुख्य एउटा अभियान यो भयो। एउटा अभियान यो छ र उनीहरूलाई स्वरोजगारै बनाउने हो, किनकि स्वरोजगारले मानिसलाई धनी बनाउँछ, रोजगारले मानिसलाई दास बनाउने हो। त्यसैले स्वरोजगार बनाउने अभियानतिर हामी अहिले छलफल गरिरहेका छौँ। त्यसको लागि नेपालमा राज्यको तर्फबाट रहेको जुन पुँजी छ, जनताको जनस्तरमा पुग्ने पुँजी छ, त्यसलाई केन्द्रित गर्नुपर्छ भन्ने छ। जस्तै युवा स्वरोजगार कोष, त्यस्तै गरी गरिबी निवारण कोष, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम, यसलाई लगायतका र त्यसै सिटिभिटी अन्तर्गत कृषि अन्तर्गत भएका समग्र तालिमहरूलाई एकत्रित गरौँ, जसबाट सबभन्दा बढी प्रतिफल दिन सकियोस्। किनकि कार्यक्रमको लागि होइन, कार्यक्रमबाट एउटा राम्रो परिणाम प्रतिफल प्राप्त हुनुपर्छ। कार्यक्रम भनेको लगानी हो, त्यो लगानीबाट के हुनुपर्छ भने एउटा राम्रो प्रतिफल प्राप्त हुनुपर्छ भन्ने प्रतिफल आउने आधार पैदा गर्नुपर्छ। मैले यो कुरा छलफलको रूपमा पनि चलेको छ। यो कुरालाई अगाडि बढाउनेतिर मैले सरकारको तहका विभिन्न पदाधिकारी तहमा छलफल गरेको छु। यो अगाडि बढ्छ। आगामी दिनमा खेल क्षेत्रमा जाँदाखेरि खेल क्षेत्रमा 3टा कुरा मूल कुरा हो। एउटा मनोबलको कुरा हो। नेपालीहरूको मनोबल त्यो ऐतिहासिक विरासतको हिसाबले पनि र हाम्रो प्रकृतिको हिसाबले पनि नेपालीहरूको मनोबल उच्च नै छ। त्यसैले नेपालीको मनोबललाई, उच्च मनोबललाई बरकरार राखिराख्ने सन्दर्भमा
सबै खालको प्रेरणा हौसला दिनुपर्छ एक कुरा। अब त्यो मनोबललाई बरकरार राखिराख्ने मूल पाठ के हो त भन्दाखेरि व्यवस्थापन हो। अहिले हाम्रो सबभन्दा खेल क्षेत्रमा रहेको चुनौती भनेको व्यवस्थापन कमजोर हुनु हो। मैले भन्ने पनि गरिरहेको छु, यसले कसरी हामीले यो युवाहरूको मनोविज्ञानको व्यवस्थापन गर्न सक्छौँ, खेललाई व्यवस्थित र अन्तर्राष्ट्रिय क्षेत्रमा हामी प्रतिस्पर्धी र मात्रै होइन जित्ने ठाउँमा कसरी पुग्न सक्छौँ। मैले क्वेसन स्वयं आफैलाई मैले गर्ने गरिरहेको छु कि हाम्रो मन्त्रालयको कुल बजेट भनेको, हाम्रो मन्त्रालयको कुल बजेट 0.16% हो। देशको कुल बजेटको 0.16% हो। यो बजेटले हामीले युवाको सशक्तिकरणको कुरा, अर्को कुरा भनेको खेलकुदको विकासको कुरा कसरी सम्भव छ, यो क्वेसन स्वयं मैले आफूप्रति गरेको छु। र किनकि म आफै सरकारको एउटा प्रतिनिधि हुँ, मन्त्रालयको एउटा मतलब अहिलेका ती विभागहरूको मुख्य मानिस हुँ, त्यसैले यी क्वेसनहरू मैले उठाएर यसलाई आगामी दिनमा सही ढङ्गले व्यवस्थापन गर्नुपर्छ भन्नेमा छ। त्यसो गर्दाखेरि योबाट हेर्दा अहिले खेल क्षेत्रलाई व्यवस्थापन हिसाबले हेर्दाखेरि 2-3वटा कुराहरू छ। एउटा खेल प्रतियोगिताको बेला मात्रै होइन, प्रतियोगिता गर्ने बेलामा हामीले हाम्रा कोचहरू, हामी अफिसियलहरू, हामी राजनीतिक नेतृत्वमा बसेकाहरूले खेलाडीहरूलाई एउटा प्रेरणा हौसला दिने भयौँ। निश्चित प्रतियोगिताको बेला त्यो प्रतियोगितामा हामीले उन खेलाडीले राम्रो परिणाम ल्याइसक्यो भने हामी के गर्ने भयौँ, अलिकति सम्मान पुरस्कृत पनि गर्ने भयौँ। तर हामीले अर्को पाठ छोड्यौँ, त्यो पाठ भनेको निरन्तर खेल एक्टिभिटी गरिराख्ने र निरन्तर उनीहरूको जुन जित हो, सफलता हो, त्यो सफलतालाई बरकरार राखिराख्नको लागि, त्यसलाई निरन्तर अभिमुखीकरण गर्नको लागि हामीले गर्नुपर्ने निरन्तर तालिमहरू, प्रशिक्षणहरू, जो निरन्तर उनीहरूले गर्नुपर्ने अभ्यासहरू, यो हुन सकेका छैन। प्रतियोगिता पछाडि ल जाऊ तिमीहरू अर्कोचोटिको प्रतियोगितामा हामी बोलाउँला, तिमी आफ्नो बाबुआमा कहाँ जाऊ भन्ने अवस्था जुन भएको छ, त्यसले खेल र खेलाडीको विकास हुँदैन। त्यसैले यसलाई अन्त्य गर्ने र नियमित राष्ट्रिय टिमका खेलाडीहरू र राम्रो सम्भावना बोकेका प्रतिभाशील खेलाडीहरूलाई हामीले निरन्तर कोच क्याम्पमा राख्ने र उनीहरूलाई निरन्तर त्यो नै जीवन देखाउने आधारबाट अगाडि बढ्नुपर्ने अवस्था छ। त्यसैले यसको लागि एउटा त हामी अहिले भइरहेकै चिजबाट अगाडि बढ्ने, अर्को यसको दीर्घकालीन व्यवस्थापनको हिसाबले जाँदा स्पोर्ट्स विश्वविद्यालयको जसको लागि सम्भाव्यता अध्ययन गर्न हामीले मन्त्रालयबाट बजेट छुट्याएर अगाडि पनि बढिसकेका छौँ। मैले यति कुरा भने त्यसपछि अब अर्को कुरा भनेको खेलाडीको मनोबल भनेको बिमा हो। प्रत्येक खेलाडीलाई बिमा गर्ने प्रक्रिया हामीले अगाडि बढाउनुपर्छ, जसले खेलाडीहरू एक्सिडेन्ट भए र उनीहरू बिरामी भए अरूको कारणले पनि भनेपछि उनीहरू हाम्रो लागि राज्य छ र हामी सुरक्षित छौँ भन्ने कुराको अनुभूत गराउने वातावरण बनाउने, मनोबल उठ्ने। तेस्रो कुरा भनेको पूर्वाधार हो। पूर्वाधारको हिसाबले अहिले पनि हामी कहाँ यो देश हो, यो विश्वका 100औं देश 200 देशमध्येको एउटा देश हो, तर हामीसँग एउटा पनि अन्तर्राष्ट्रिय स्तरको स्टेडियम छैन। अलिकति खेलाडीको मनोबल त्यसबाट पनि उठ्ने हो कि हामी विदेशीहरूलाई पनि आफ्नो देशमा ल्याएर खेलाउँछौँ नि भन्ने खालको स्थिति बनाउनु पर्छ। त्यसले गर्दा अन्तर्राष्ट्रिय स्तरको एउटा स्टेडियमतिर हामी जाने र साथै प्रदेशमा पनि हामीले अन्तर्राष्ट्रिय स्तरका स्टेडियमहरू बनाउने पूर्वाधारको हिसाबले। त्यसपछि सबै खालका खेलहरू हेर्दाखेरि हामीले एउटा अन्तर्राष्ट्रिय प्रतिस्पर्धी खेल, अर्को हाम्रै देशभित्र जनतालाई स्वस्थ राख्ने र नियमित खेल एक्टिभिटीमा आम जनतालाई जोड्ने खालको खेल, अर्को भनेको अर्का खेलहरू जो हाम्रा परम्परागत ऐतिहासिक पुराना खेलहरू छन् जसलाई हामीले के गर्न सक्ने भन्दा स्पोर्ट्स टुरिज्मको रूपले, खेल पर्यटनको रूपले पनि डेभलप गर्ने आधार छ, त्यो दिशातिर जानुपर्छ भन्ने मेरो अलिकति रोटेम त्यता छ। यहाँको कार्ययोजना र अब बढ्ने बाटोको कुरा भयो। यो भन्दाखेरि अहिले पछिल्लो समय सबैभन्दा राजनीति खेल क्षेत्रमा देखियो, अथक आइसकेपछि अझै बढी देखियो, उसले नियन्त्रण गर्न सकेन भनेर यहाँमाथि आरोप लाग्न थाल्यो।
यसको पनि त यहाँले स्पष्टीकरण दिनु पर्ला नि। होइन, राजनीति त्यहाँ मैले केही घटनाक्रमहरू हेरिरहेको छु। एक कुरा किनकि पोलिटिकल सिचुएसन बदलिसकेपछि पुराना पदाधिकारीहरू कतिपय साथीहरूले नैतिक रूपले राजनीतिक ढङ्गले कानुनी रूपले पनि उहाँहरू बाहिर हामीले बाटो खोल्नु छोड्नुपर्छ भन्ने आधार अथवा हामीले बाटो खुला गरिदिनुपर्छ, किनकि देशको हितको लागि, खेलको हितको लागि, खेलाडीको हितको लागि भन्ने खालको आधार हुनुपर्थ्यो। त्यो आधार भएन। अहिले उहाँहरू मुद्दा मामिला सबैतिर हुनुहुन्छ। यसलाई पनि यसलाई होइन, न्याय नै होइन। न्याय भनेको त के हो भने यो पोलिटिकल स्तरबाट आइसकेपछि त्यो पोलिटिकल विषय नै मुख्य कुरा हो। त्यसैले यो कुरालाई पनि पुग्नु भएको छ उहाँहरू अदालत त सबै पुग्ने नै कुरा हुन्छ। पुग्नु भएको छ, मुद्दा मामिला झै झगडा गरिराख्नु भएको छ, त्यो एउटा कुरा हो। अब अर्को कुरा भनेको अहिले पछिल्लो अवस्थामा तपाईँले यहाँ जोड्नुभयो होला, क्यानको विषय पनि अलिकति विवादमा छ। मैले अस्ति भर्खरै मात्र क्यानका यो विषय अहिले नेपालमा हामीले अन्तर्राष्ट्रिय रूपले राम्रो पर्फर्मेन्स देखाइरहेको, हाम्रो अलिकति राम्रो प्रदर्शन क्रिकेट छ। त्यसो गर्दाखेरि मैले क्यानका पदाधिकारी साथीहरूसँग पहिलो चरणमा बसेँ र यो बिचमा लगभग डे टु डे जस्तो, आज भएको छैन, आज बस्ने भनेको अरू मिटिङ बिजी भएँ। अस्ति पनि हिजो पनि अलि अगाडि त सिरियसली उहाँहरूसँग छलफल, लगभग हामी औपचारिक अनौपचारिक विविध कार्यक्रममा सँगसँगै छौँ। र मैले के भनेको छु भने खेलको विकास गर्नको लागि र स्ट्रङ हुनको लागि त खेलाडी नै मुख्य कुरा हो। खेलाडी नै भएन भने, किनकि सेनापतिसँग त सेना हुनुपर्छ नि, बिना सेनाको सेनापति हुँदैन। खेल क्षेत्रको सेनापतिको लागि, सङ्घका प्रमुख पदाधिकारीहरूको लागि खेलाडी नै सेना हुन्। तिनलाई हरेसमेन्ट गर्ने, उनको मनोबल कमजोर हुने र जसबाट गलत म्यासेज बाहिर जनस्तरमा समेत पनि गलत म्यासेज जाने स्थिति गर्न हुँदैन। त्यसैले मैले उहाँलाई भनेको छु, तपाईँहरूले जे गर्नुभएको छ, अहिले कारबाहीको कुरा आएको छ, तपाईँहरूले यसलाई पुनर्विचार गर्नुपर्छ। मेरो खेलाडी देशका गहना हुन् हो, त्यो भनेको छु। खेलाडी साथीहरूसँग म हिजो कारबाही पर्नुभएका साथीहरूसँग हिजो मात्रै पनि म बसेँ। चारैजना साथीहरू जसलाई कारबाही गरिएको भनिएको छ उहाँहरूसँग म बसेँ र उहाँहरूलाई पनि उहाँहरूले केही रियलाइजेसन गर्नुपर्ने कुराहरू र उहाँहरू तपाईँहरू निराश नहुन र आफ्नो ठाउँबाट केही कुराहरू रियलाइजेसन गरेर एउटा मिलन बिन्दुहरू नै खोज्नुपर्छ। किनकि हामीले नेपाललाई खेलको हिसाबले विकास गर्नु छ। क्यान भनेको त्यसको व्यवस्थापक हो है, नीतिगत र व्यवस्थापकीय संस्था क्यान नै हो। क्यानसँगको सम्बन्ध खेलाडीको राम्रो हुनुपर्छ र क्यान भनेको खेलाडीको अभिभावक भएको हुनाले अभिभावकले पनि सकारात्मक र न्यायपूर्ण व्यवहार सबै खेलाडीप्रति गर्नुपर्छ र खेलाडी पनि आफ्नो अभिभावकको प्रति एउटा विश्वास, एउटा भरोसा र एउटा आवश्यक परे श्रद्धा पनि गर्नुपर्छ। त्यसले त्यो रूपले जानेतिर छ। म यसलाई सहजीकरण गर्दैछु। यहाँले क्यानका पदाधिकारीसँग पनि बस्नुभयो हो, जो कारबाही गरिएका खेलाडीहरू छन् उहाँहरूसँग पनि कारबाही गरिएका भनिएका खेलाडीहरू पनि बस्नुभयो। खासमा चुरो कुरो के हो? चुरो उहाँहरूका आफ्नै तर्कहरू छन् है, तर्कहरू आफ्नै छन्। अब खेलाडीहरूले उठाएका कुराहरू सुन्दाखेरि उहाँहरूका कुरा जायजै लाग्छ, त्यसलाई नजायज भन्न सकिँदैन। त्यसपछि क्यानका साथीहरूले केही नम्सका कुरा गर्नुभएको छ, अनुशासनका कुरा गर्नुभएको छ। अरू कुरा त उहाँहरूले नै जान्ने कुरा भयो। उहाँहरूले केही अनुशासन, मर्यादा र कतिपय नम्सका कुरा उठाउनु भएको छ, त्यसमा सहमत हुन सकिन्छ। किनकि बढी राजनीति हो भन्छन् क्या। अब राजनीति पनि होला, क्यान अलिकति विगतमा पनि विवादित भएर डुबेको थियो, डुबेको हो। त्यो मैले उहाँहरूलाई पनि सिरियसली भने होइन, यो डुबेको जहाजलाई तपाईँहरू सबैले मेहनत गरेर सबैको सद्भावले तपाईँहरूले त्यो जहाजलाई माथि तान्नु भएको छ। अब त फेरि डुब्छ नि तपाईँहरूको जहाज। यस्तै हो भने खेलविहीन खेलाडीविहीन अवस्थाले त जहाज त डुब्छ नि। तपाईँहरूले यो रियलाइजेसन गर्नुभएको छ कि छैन भनेर पनि मैले उहाँहरूलाई भनेको छु। त्यसले गर्दा मलाई लाग्छ एउटा स्थितिमा यसलाई पुनर्विचार उहाँहरूले गर्नुपर्छ। किनकि अहिले त्यही नै राष्ट्रको हित पनि त्यसमा छ, खेल क्षेत्रको विकासको हित पनि त्यसमा छ, खेलाडीको हित पनि छ र स्वयं क्यानको हित पनि त्यसमा छ भन्ने मलाई लाग्छ।
पुनर्विचार गर्नुपर्छ भन्ने यहाँको शब्द रह्यो। हो, मैले त्यही नै भनेको छु अहिले। म यो कुरा भन्दै पनि जान्छु र त्यो पुनर्विचार गराउनको लागि आवश्यक सहजीकरण पनि मैले उहाँहरूसँग बसेर गर्छु। तपाईँ त मन्त्री हो नि भने, हो, निर्देशन दिन सकिँदैन? अनि निर्देशन नदिने, किनकि क्यान आफैमा एउटा खेल क्षेत्रको विकास गर्ने संस्था हो। त्यसैले त्यसलाई निर्देशन दिएर यो गर उ गर भनेर अहिले अनुचित उहाँहरूलाई हतोत्साहित पनि गराउनु हुँदैन, किनकि उहाँहरूलाई नै सबभन्दा खेलाडीहरू, योग्य खेलाडीहरू, सफल खेलाडीहरू त क्यानलाई नै चाहिएको छ नि। राष्ट्रलाई क्यानसहितको खेलाडी चाहिएको छ। कुरा त यही, राष्ट्रलाई क्यानसहितको खेलाडी चाहियो। यदि म बोलेँ भने फेरि राजनीति अलि फरक मोडमा जाला, गठबन्धन छ, अलि अप्ठ्यारो होला भनेर तपाईँ नबोल्न खोज्नुभयो हो? मैले त बोलिसकेँ नि। मैले अहिले पुनर्विचार गर्नुहोस् भनेकै मतलब बोल्नु हो र मैले एउटा त्यस क्षेत्रको अभिभावकको हिसाबले मैले बोल्ने कुरा पनि त्यही हो। म त खेल क्षेत्रको एउटा अभिभावक पनि हो नि, त्यस अर्थमा मैले बोल्ने कुरा पनि त्यति हो। किनकि यति कुराले नै म हल गर्न सक्छु भन्ने मलाई एउटा आत्मविश्वास म पदाधिकारी साथीहरूसँग बस्दाखेरिको पनि र त्यसपछि यता खेलाडी साथीहरूसँग बस्दाखेरि पनि मैले यति कुरा भनेपछि पनि यो विषय हल गर्न सकिन्छ भन्ने म आफूलाई अलिकति आत्मविश्वास पनि भएको छ। अब हजुर, खेलाडीहरू विदेश पनि जाँदै हुनुहुन्छ खेल खेल्नको लागि, यही समयमा यस्तो घटना पनि घटेको छ। हो, दिनका दिन खेलाडी मानसिकता, खेलाडीको मानसिकता बलियो पार्ने समयमा यस्ता किसिमका घटनाहरू बाहिर आउँदै गर्दा हाम्रो खेल क्षेत्र अलिअलि उस्किन्ला थियो, फेरि खस्ने त होइन? यो एकदम भन्छ नि, अब डट मर्यो भन्दा पनि काल पल्क्यो भन्ने चिन्ता भन्ने एउटा भन्छ नि। अब मतलब बुढो मर्यो भन्दा पनि काल पल्क्यो भन्ने जस्तै कतै न कतै चिन्ता छ, एकदम गहिरो चिन्तामा आफूलाई पैदा भएको छ। किनकि हामीले अहिले पछिल्लो अवस्थामा क्रिकेटमा एकदम उत्कृष्ट प्रदर्शन हाम्रो खेलाडीले गरिरहेका छन् है। त्यसैले फुटबलमा आज मात्रै फुटबल मालदिप्समा जितेका उपविजेता भएका साथीहरूलाई हामीले सम्माननीय प्राविधिकजीको सरकारी निवास त्यहाँ अफिसमा आज 5-5 लाख रुपियाँ पुरस्कार सहितको सम्मान गर्नुभयो यहाँहरूले। किनकि त्यो भनेको 18 वर्ष पछाडि सापमा हाम्रा खेलाडीले राम्रो प्रदर्शन गरे। नेपाल साप अन्तर्गतका देशहरूमा के पर्यो भने नेपाल योग्य छ है खेलको लागि, त्योसँग हामी जुझ्नै पर्ने हुन्छ, त्यसलाई हराउने रणनीति चाहिन्छ भनेर सोध्नुपर्ने ठाउँमा पुर्याउनु भने राम्रो नै यही क्षेत्रलाई मतलब कराते क्षेत्रमा पनि राम्रो स्थिति पैदा भइराखेको छ। म्याराथनमा हाम्रो एउटा खालको वर्चस्व छँदैछ, महिला पुरुष सबैको। त्यो सबै हिसाबले हेर्दाखेरि यो राम्रो स्थितिलाई कतै यी कुराहरूले समस्या पार्छ कि भन्ने चिन्ता छ। तर यो अहिले उत्पन्न भएको समस्या मन्त्रालयसँगको कारणले होइन, यो उहाँहरूको आफ्नै कारणले उहाँहरूको उत्पन्न भएका समस्या। जब मन्त्रालयमा नै यसको सहजीकरण गर्ने ठोकिने ठाउँ यही हो। यसमा म अलग्गै भन्नु हुँदैन, म छैन। त्यसैले के हो भने अहिले हाम्रो कारणबाट हामीले अथवा मन्त्रीले कुनै चलखेल गरेको कारणले उत्पन्न भएका समस्या होइनन्। यो कुराभरि फेरि सबै खेलाडी साथीहरू पनि राजनीति कारण हो भनिन्छ क्या, राजनीति नै कारण यो भइरहेको छ। यो कसले भनिरहेको छ? त्यो राजनीतिकै कारणले त अहिले होइन, यो त बिल्कुल। किनकि यो उहाँहरूका बिचमा समस्या भए बल्ल मात्रै हामी अहिले यसलाई नजिकबाट यो तपाईँहरू अलिक पर जान थाल्नुभयो है, तपाईँहरू अलिक अब धेरै पर जानुभयो, अहिले तपाईँहरू बिस्तारै मोडिनुपर्छ है भन्ने दिशातिर हामी त अहिले पो गइरहेका छौँ। त यो कहिलेसम्म हल हुन्छ भनिदिनुहोस्? यो पनि मलाई लाग्छ केही दिनभित्र हल हुन्छ र गर्नु। धेरैको चिन्ताको विषय छ यो। बिल्कुल, केही दिनभित्रै, मैले गते नै यति गते भनी नतोकम, केही दिनभित्रै यसलाई हल गर्नुपर्छ र यो हल हुनुपर्छ। फेरि यहाँको मनसाय बमोजिम नै हुन्छ। मलाई त्यसो गर्दा राम्रो, किनकि त्यो मलाई लाग्छ राष्ट्रको हित पनि त्यसमा छ, हाम्रो खेल क्षेत्रको समग्र विकासको हित पनि त्यसमा छ, खेलाडीहरूको हित पनि त्यसमा छ, अझ भन्दा हाम्रा सङ्घहरूको हित पनि त्यसमा छ। सङ्घहरू त अभिभावक हो नि खेलाडीहरूको, त्यसको सबभन्दा नजिकको अभिभावक त उहाँहरू, व्यवस्थापक त उहाँहरू हो नि। व्यवस्थापकहरूले त तमाम के हुनु पर्यो भने
निहुरिन पनि सक्नु पर्यो, झुक्न पनि सक्नु पर्यो, ठिङ्गो उभिन पनि सक्नु पर्यो, सबै हुनु पर्यो नि। त्यसो अर्थमा हेर्दा उहाँहरूले यसलाई हल गर्नुपर्छ सकारात्मक ढङ्गले। जनयुद्धको कमान्डर पनि हो यहाँ हो एउटा म महान जनयुद्धको इनिसिएटर हो। 52 सालमा जनयुद्ध सञ्चालन शालीन वैचारिक नेता पनि हो माओवादी केन्द्रको, मन्त्री पनि हुनुभएको छ, मन्त्रालयमा हुनुहुन्छ, सिंहदरबारभित्र हुनुहुन्छ। यहाँहरूले बेला बेलामा भन्नुहुन्थ्यो कर्मचारी तन्त्रले काम गर्न दिँदैन, नेपालको कर्मचारी तन्त्र अलि खराब छ भन्नुहुन्थ्यो। आज तपाईँ त्यही परिचालन गर्ने ठाउँमा पुग्नु भएको छ, के पाउनुभयो कर्मचारी तन्त्रभित्र? होइन, यो एउटा कुरा भन्नुपर्छ, अहिले म खराब र राम्रो भनेर भन्दिनँ, तर यो देशमा दुईटा समस्या छ हेर्नुहोस् है। जवाब पोलिटिसियनले दिनुपर्छ, तर कागजहरू सबै होल गरेर हाम्रो थाई सरकार भन्छ, ब्युरोक्र्याट बसेको हुन्छ, कागज होल उसले गरे हुन्छ, पैसा होल ठेकेदारले गरेको छ। अरबौँका प्रोजेक्टहरू वर्षौँदेखि झुलिरहेका छन्, काम गर्दैन, बहानाबाजी गर्छ है। यो देशको विडम्बना हो। तर यसको समस्या फेरि म उहाँहरूको थाबलमा हाल्दिनँ, किनकि पोलिटिक्स इन कमान्ड भन्छ, त्यसले पोलिटिक्सले नै यसको हल गर्ने हो, ठोकिने यही नै हो। त्यसले गर्दाखेरि समस्या कतै न कतै हामीमा, पोलिटिक्समा र पोलिटिसियनमा हो भन्ने म मेरो फेरि आफ्नो कतै न कतै हामीले त्यसको लिनै पर्छ। पोलिटिसियनमै मेजर समस्या पोलिटिक्समा हो, किनकि अर्को कुरा भनेको हाम्रा कयौँ विषयमा देशमा राष्ट्रिय एकता छैन। यो पनि चुनौती हो, राष्ट्रिय एकता छैन, किनकि हामी पोलिटिक्स राजनीतिमा पोलिटिक्स घुसाउने भन्छ के। हामी हर क्षेत्रमा त्यो विकासमा होस्, त्यो समृद्धिमा होस्, त्यो सहभागितामा होस्, हामी हर क्षेत्रमा के गर्ने भने राजनीति त पोलिटिक्स इन कमान्ड भएको हुनाले त्यो भित्र राजनीतिभित्र पनि फेरि खराब चिज घुसाइदिने भयो। जसलाई अहिले मैले यसो मेरो भाषामा मजा आउँछ, राजनीति त गर्नुहोस्, पोलिटिक्स नगर्नु न भन्छ के, पोलिटिक्स घुसाइदियो है। त्यसो गर्दाखेरि यसले के भयो भने समस्या पैदा भएको छ। त्यसैले एक भयो। अर्को हामीले बुझ्नुपर्छ कि हाम्रो यो सबैभन्दा ठुलो चुनौती नेपालमा हरेक चिजलाई सुधार्न, सामाजिक रूपान्तरण गर्न हाम्रो निर्वाचन प्रणाली सबभन्दा ठुलो बाधक छ भन्ने मेरो आफ्नो बुझाइ छ। कि निर्वाचन प्रणाली नै कस्तो भयो भन्नुहुन्छ भने अलिकति केही मैले राम्रो कुरा गरेँ भने अथवा मलाई खराबको विरोध गरेँ भने भोलि मैले भोट पाउँदिनँ हरेक पोलिटिसियन, हरेक राजनीतिक कर्मी जति जति त्यो माथि उड्दै जान्छ ऊ त्यति त्यति के गर्छ भने सम्पूर्ण चिजबाट ऊ तरसित, भोलि म चुनाव जित्दिनँ, म यसो गरेँ, यसको विरोध गरेँ, यो खराब चिजको खराब हो भन्ने उसलाई राम्रो जानकारी छ। त्यही खराबका विरुद्ध लड्दै त्यो नेता भएको हो। राज्यको जुन तहसम्म पुगे प्रत्येक नेताहरू नेपालमा हेर्नुहुन्छ भने सङ्घर्ष आन्दोलन कमरेड प्रचण्डदेखि सबै नेताहरू आफ्नो सङ्घर्ष आन्दोलन गर्दै आएको हो। किन बदल्नु पर्छ भने गरे हो नि, तर पनि फेरि समस्या पैदा भएको छ भने यहाँलाई केही कुरा जोड्दै थिएँ। परिवर्तन आवश्यक छ भनेर यहाँहरू लड्नुभयो। यहाँहरूका धेरै माग थिए, त्यसमध्ये यसो हामी हेर्छौँ केही माग मात्रै सम्बोधन भएको छ अथवा केही माग मात्रै यहाँहरूले स्थापित गर्न सफल हुनुभएको छ। धेरै मागहरू अपुरै छन्। कतै कतै हामी असफल पो भयौँ कि भन्ने लाग्दैन कहिलेकाहीँ? होइन, मलाई त्यो लाग्दैन। मेरो आफ्नो फेरि त्यो छ बुझाइ। मेरो के छ भन्नुहुन्छ भने एउटा जेनेरेसनले यो देशमा ठुलो सेक्रिफाइस गर्नु पर्थ्यो र त्यसको लिडिङ कसैले गर्नु थियो। त्यसको लिडिङ गर्न प्रचण्ड जन्मिनु भयो। तर हाम्रो पुस्ता, म त भन्छु हाम्रो जेनेरेसन चाहिँ अहिले हाम्रो उमेरको एउटा ठुलो जेनेरेसन छ। हिजो जनयुद्धका सम्पूर्ण मोर्चाहरू सम्हालेर प्रत्येक जटिल जटिल मोर्चाहरू र आर्कहरू हामीले सम्हालेका थियौँ। हाम्रो जेनेरेसनले समातेका थियो। किनकि हाम्रो जेनेरेसन एउटा जेनेरेसनले के गर्नु थियो भने त्याग गर्नै थियो। उसले घर छोड्नु थियो, परिवार छोड्नु थियो, शिक्षा छोड्नु थियो, उसको जागिर छोड्नु थियो, उसले आफ्नो सम्पूर्ण
व्यक्तिगत जीवन छोडेर ऊ आफूलाई हरेक जोखिमताको लागि तयार गर्न थियो। त्यो तयार हामीले गऱ्यौँ, त्यसमा गौरव छ। त्यो गरिसकेपछि हामीले केही प्राप्त गरेनौँ भन्दा हामीले गणतन्त्र प्राप्त गऱ्यौँ। यो देशको 1 नम्बरको मान्छे श्री नारायणबाट मात्रै जन्मिन्थ्यो। अब तपाईँ पनि यो देशको राष्ट्रपतिको दावेदार हो। एउटा तराईमा हलो जोतिरहेको किसान, पहाडमा गोठमा भेडा भैँसी चराइरहेको गोठालो पनि ऊ राष्ट्रपतिको लागि ऊ योग्य हो। ऊ त्यसको लागि दाबी गर्न सक्ने भयो। यो प्रणाली हो। त्यसैले जनता म यो देशको लागि केही गर्न सक्छु भन्ने आत्मविश्वास सबैमा पैदा गरे भने त्यो गणतन्त्र। मन्त्रीजी व्यवस्था बदल्नु भयो, ठिक छ। हो, अवस्था बदल्न बाँकी छ। म तपाईँको यहीसँग भन्दैछु। त्यसैले हामीले जे उपलब्धिहरू प्राप्त गऱ्यौँ नि, पिलरहरू, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी समानुपातिक प्रतिनिधित्व, सामाजिक न्यायका जुन मजबुत पिलरहरू नेपालमा खडा गरे। अब यी पिलरहरू भत्काउने त कोसिस भइराखेको छ, विविध ढङ्गले कोसिस भइराखेको छ, तर सजिलै भत्काउन सक्ने अवस्था छैन। यो त उपलब्धि, यो गरेको हामीले हो। मैले त साथीहरूलाई भन्छु, हाम्रो साथीहरूलाई किन तपाईँ निन्याउरो हुने, पार्टी फुटाले अर्को साथी बाहिर यसो भन्दै हिँडेकोमा तपाईँहरू के निन्याउरो हुने? यो त हामी ल्याएको व्यवस्था हो। हामीले ल्याएको यो व्यवस्था हामीले ल्याएको व्यवस्थामा बरु अरू कसैले मोच गरिरहेछ, असफल बनाउने प्रयास भइरहेको छ, असफल यसलाई फिर्ता गर्ने प्रयास भइराखेको छ। हामी यसलाई बचाउन लागौँ, कुरा यो हो। अब त्यसपछि अर्को कुरा के हो त भन्नुहुन्छ भने, अब हामीले अवस्थाको कुरा छ। हो, अवस्था हामीले बदल्न सकेनौँ। जनताले चाहेको थियो। हामी आइसकेपछि विदेशमा मेरा छोराछोरी जानुपर्ने छैन, या मैले अवसर र सुविधाहरू मैले सजिलै प्राप्त गर्नु थियो। त्यो जनताले चाहेको थियो, त्यो हुन सकेन। अवस्थामाथि परिवर्तन हामीले ठुलै परिवर्तन गर्न सकेन। बल्ल यो यथास्थितिमै छ त, हिजोकै अवस्था छ त्यो पनि भन्न हुँदैन फेरि। किन हामीले कुनै पनि चिजको वस्तुनिष्ठ विश्लेषण र वस्तुनिष्ठ समीक्षा र मूल्याङ्कन गर्न सक्नुपर्छ। त्यसो अर्थमा हेर्दाखेरि हामी बुझ्नुपर्छ कि तपाईँले यसो भन्नुभयो भने यो त समयअनुसार परिवर्तन हुने कुरा हो। मैले त्यसो किन त्यो भनिदिन्छन् क्या, त्यो भन्छन्, तर पनि के हो भने धाई चाहिन्छ। त्यसैले धाईको काम गर्न अझै बाँकी छ हामीले। किनकि समाजका प्रत्येक चिजले प्रत्येकलाई रोकिराखेका हुन्छ क्या। तपाईँले हलो जोत्ने ठाउँमा कहीँ ढुङ्गा लाग्छ खेतमा, कहीँ रुखको जरा लागेको हुन्छ, हलोले त्यो गोरु या ट्र्याक्टर भनौँ, अहिले त ट्र्याक्टर पनि आइसक्यो, त्यसले फाल्नुपर्छ भने जस्तै केही न केही बाधा अवरोधहरू हरेक परिवर्तन, हरेक अवस्था परिवर्तनको लागि जो भइराखेका हुन्छन् त्यसलाई मसिनो ढङ्गले केलाउने र त्यसलाई पन्छाउने खालको अवस्था पैदा भइराखेका छैन। एउटा कुरा त अर्को के बुझ्नुपर्छ भने जसले आजको यो परिवर्तन गर्यो नि, यो परिवर्तन गर्यो त्यसले नै नेतृत्व गर्न पाइराखेका छैन। यो पनि हामीले सबभन्दा नजिक जनताले एकदम निष्पक्ष तरिकाले हेर्नुपर्छ। पाउँदा पनि सकेन यो पनि भनौँ न, होइन त्यसो त नभनौँ। पाउने बेला गरेका कुराहरू हेर्दाखेरि त तिनी त छन् नि, तिनी पाएकै बेला हामीले गरेका केही कुराहरू हेऱ्यो भने तिनले त नेपालको गति कतै अगाडि बढाइ पनि राखेको छ नि। त्यसलाई पनि त सत्यनिष्ठ विश्लेषण र समीक्षा मूल्याङ्कन गर्नु पर्ला नि, त्यो पनि त हो। यहाँले आफै भन्नुभयो हामी व्यवस्था बदल्यौँ। व्यवस्था कसका लागि बदल्नु भयो भने नेताहरूका लागि मात्रै। यहाँहरू स्थापित हुनुभयो तर जनता स्थापित हुन सकेनन्। मैले फेरि तपाईँलाई यही प्रश्न सोधेँ। होइन, यो त के हुन्छ भने प्रत्येक जनता नेतासहितको हुन्छ, प्रत्येक जनता नेतासहितकै हुन्छ। फेरि जनता नै इतिहासको निर्माता र निर्णायक चिज जनता नै हो। फेरि नेता त इतिहासको खास कालखण्डमा पात्रहरू आइराख्छन्, त नेताले भन्ने कुरा हो। तर जनताले गर्ने के हो भने जनताले राम्रो गर्नेलाई राख्छन्, नराम्रो गर्नेलाई हटाउँछन्। यो त क्रमशः भइराख्ने एउटा निरन्तर प्रक्रिया। त्यसले निर्णायक जनता हो।
किन हाम्रो प्रणालीले, हाम्रो लोकतन्त्रले, हामीले ठुलो बलिदानबाट प्राप्त गरेको परिवर्तनले जनतालाई नै मालिक बनाएको छ। यो कुरा तर जनताले त्यसलाई बुझ्न नसक्ने कुरा हुन सक्छ। कहिलेकाहीँ जनताले जनताप्रति होइन क्या, आफन्ती आफ्ना र आफ्नो पार्टी नितान्त स्वार्थगत राजनीति होइन त। उसो भए यी समस्याहरूको क्वेसन जनताले निरन्तर उठाएका छन्। त्यसैले यसलाई हामी नेतृत्वमा बसेकाले, हामीभन्दा हाम्रा पनि नेताहरूले तर हामी पनि जनताको अगुवाई गरिरहेका छौँ। हामीले यसलाई करेक्सन गर्नुपर्छ। नेपालको राजनीतिलाई, नेपालको सामाजिक जुन हाम्रो व्यवस्था छ त्यसलाई परिवार, नातावाद, जातिवाद, वर्णवादबाट यसलाई माथि उठाएर आम जनता अवसरको लागि, आम जनताले अवसर सहजै प्राप्त गर्न सक्ने योग्य मानिसहरूलाई सजिलै अवसर प्राप्त हुन सक्ने आधार र आम जनताले सजिलै मतलब अवसर प्राप्त गर्न सक्ने आधार हामीले गराउनुपर्छ। त्यो बाँकी छ, गराउनुपर्छ। यहाँले अघि के भन्नुभयो भने नेतृत्वमा गएर काम गर्न अलि लामो समय पाएनौँ भन्न खोज्नु भयो जस्तो लाग्यो मलाई। त्यो पनि भन्न सकिन्छ, भन्नुपर्छ। त्यो पनि मैले खास गरी नेकपा माओवादी केन्द्रसँग नै, माओवादीसँग नै जोडेको हुँ। अब नर्मल्ली स्थिति हेर्दाखेरि त भन्नेला प्रचण्ड 2 कार्यकाल हुनुभयो नि तपाईँकै पार्टीको, बाबुराम पनि हुनुभयो नि भन्न सकेला होइन। पछिल्लो अवस्थामा केपी पनि त हाम्रै पार्टीबाट हुनुभएको हो नि, त्यो पनि भन्न सकेला। यो प्रश्न जनताले सोधिहाल्छन् कि भनेर भन्न सकिन्छ र भन्नु पनि पर्छ। तर पनि फेरि हामीले प्रचण्ड हुने बेला नेपालकोमा गरेका, जनताका पक्षमा गरेका कामहरू तपाईँले हेर्नुहुन्छ भने केही महत्त्वपूर्ण कामहरू, देशको विकासका समग्र खाकाहरू अगाडि बढेकै छन्। नेकपाकै नेता, नेकपा माओवादीकै नेता हाम्रो तत्कालीन बाबुराम भट्टराई प्रधानमन्त्री हुने बेला पनि जे एउटा वे मुलुकलाई दिइएको छ त्यो गाइडलाइनमा मुलुक हिँड्नु परेकै छ। र अब केपी ओली प्रधानमन्त्री हुने बेला उहाँले त अब हामी सबैलाई पनि जहाजमा डुबाउन थाल्नु भएको थियो। हामी कम्तीमा त्यो जहाजबाट उत्रियौँ, हामी डुब्न दिएन, मुलुकलाई डुब्न दिएन, प्रणाली डुब्न दिएन, व्यवस्था डुब्न दिएन। यति ठुलो बलिदान र कुर्बानीबाट प्राप्त भएको व्यवस्था लल्ल अब डुब्यो अब बर्बाद हुने स्थिति भयो भन्ने बेलामा नेताहरूले जसरी काँध थाप्नुभयो, जनताले साथ दियो, हामी प्रणाली बचायौँ। यहाँहरूले आफूलाई परिवर्तनको सम्भाग ठान्नुहुन्छ, तर आज तपाईँहरू नै कमजोर पनि त हुनुहुन्छ नि। परिवर्तनका सम्भागहरू कहिले कमजोर हुँदैनन्। तपाईँले यति कुरा बुझ्नुहोस् कि बलिय कसलाई देख्ने, तपाईँले एउटा कुरा भन्दा शून्य र मोटाएकोलाई तपाईँले बलियो देख्नुहुन्छ कि चट्ट मतलब त्यो बोसो लाएर भने कुपोषण भएर बोसो लाएर मोटो भएकालाई तपाईँले मोटो देख्नुहुन्छ कि तपाईँले एउटा सिलिम तर उसलाई न सुगर छ, न प्रेसर छ, न कुनै युरिक एसिड छ, केही छैन, त्यसलाई देख्नुहुन्छ भने त्यही नै हो नि स्वस्थता। तैले नेकपा माओवादी केन्द्र अहिले पनि तपाईँले हेर्नुहुन्छ, हाम्रो पार्टीको राष्ट्रिय सम्मेलन हुँदैछ। अहिले देशभरि 10 लाख हाराहारीको पार्टी सदस्यता हाम्रो नवीकरण भएको छ। देशका सबै वडामा 6000 वडामा पार्टीका 6000 भन्दा जुन वडा छ हाम्रो 6742-46 कति वडामा हाम्रो पार्टी कमिटी छ। 753 वटै पालिकामा हाम्रो पार्टी छ। 7 प्रदेशमा हाम्रो पार्टी छ। तपाईँले अहिले पनि लाखौँ जनता, हामी सडकमा जाने लाखौँ जनता हाम्रै पक्षमा उभिन्छ र जनतालाई के परिरहेछ, नेकपा माओवादी नै हो यो देशमा नेतृत्व गर्न प्रतिस्पर्धा नै छ, यो पनि भनिदिनुहोस् न। त्यसैले त्यो सबै स्थिति हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने माओवादीलाई मलाई लाग्छ अरूले कमजोरै देखे ठिक छ। किनकि मलाई एउटा अनुभव छ कि म आफू सोच्छु, यदि माओवादी बलियो छै भन्ने अनुभूत गरेको भए यो देशमा 64 मतलब संविधान सभाको 64मा संविधान सभाको निर्वाचनै हुँदैन थियो। यो देशमा माओवादी कमजोर छ भनेर नै जनताका विरोधीले अनुभूत गर्दाखेरि नै चुनाव भयो, यसले राम्रो हुने हो। किन जनता बोल्यो हुन्छ, माओवादी कमजोर हुँदाखेरि कमजोर
पारिने लागि जुन खालका षड्यन्त्र तिग्रमहरू गरिन्छ कमजोर भयो भने भयो भन्ने हुन्छ, त्यसले केही फरक। तर तपाईँको अध्यक्ष माओवादीको नेता आज त्यो विचार विहीन हुँदै जानुभयो भनेर साथ छोड्नेहरू पनि त धेरै भेटिए नि यो बाटोमा, होइन र भने? साथ त के गर्न छोड्नुभयो भन्ने पनि गर्नु पर्यो नि। जसले गणतन्त्रको विरुद्ध, वैद्यदेखि संविधानको विरुद्ध, वैद्यदेखि प्रणालीको बादलसम्मका साथीहरूले साथ छोडेको बारे कुरा गर्दैछु मैले। जसले साथ छोडिराखेका छन् प्रणालीका विरुद्धमा, व्यवस्थाको विरुद्धमा जान लागे पछि उनीको पछि लागेर है हामीले बलिदान मार्फत प्राप्त गरेको व्यवस्थालाई शहीद बनाउने, अरूको पछि लागेर अनि पार्टीको नेतृत्वलाई, पार्टीलाई केही गरेन भनेर भन्ने कुनै नैतिक, राजनैतिक केही पनि अधिकार छैन। अब अर्को कुरा जहाँसम्म विप्लव वैद्यजीहरूको कुरा छ, उहाँहरूले के गर्छु भन्नुभएको थियो, गर्न सक्नु भएन। उहाँले पनि रिलाइजेसन अहिले गर्नुभएको छ होला। ढिलो चाँडो उहाँहरू हामी सबै एकै ठाउँमा आउनुपर्छ, किन जनताको म्यान्डेट त्यही हो, शहीदहरूको सङ्कल्प, शहीदहरूको सङ्कल्प पनि त्यही हो। शहीद परिवारहरू अहिले पनि जीवित छ, बेपत्ता परिवारहरू अहिले पनि सँगै हुनुहुन्छ, घाइते अपाङ्ग साथीहरू हुनुहुन्छ, अझै पनि रोदन छ, उहाँहरू सबै सँगै भएको, नेतृत्व एकै ठाउँमा भएको हेर्न चाहिरहेका छन्। उहाँहरूले कहिल्यै कहीँबाट यताउता गरेर गोल गरिहाल्न सकिन्छ कि भन्ने सोच्नु भएको थियो होला, त्यो सजिलै हुने कुरा पनि होइन त्यो। किनकि परिवर्तनको खास युग हुन्छ, खास चरण हुन्छ। त्यो चरणमा वात्त परिवर्तन हुने हो, जति बेला चाहे त्यति बेलै परिवर्तन पनि हुँदैन है। त्यसैले यो सबै हिसाबले हेर्दा उहाँहरूले रिलाइजेसन गरिराख्नु भएको छ होला, एक ठाउँमा आउने बात बन्ला। यो तपाईँहरूको राष्ट्रिय सम्मेलन अगाडि नै केही छुटिएर गएका साथीहरू आउनुहुन्छ कि भन्ने अलि अपेक्षा थियो, तर अब अन्तिम सङ्घारमा पुगिसकेको छ, त्यो देखिँदैन। अब राष्ट्रिय सम्मेलन गर्दै हुनुहुन्छ, यसो नेतृत्व त परिवर्तन गर्ने सम्भावना यहाँहरूभित्र देखिन्न। त्योभन्दा तल्लो तहमा केही रस्साकसी भने हुने देखिएको छ। कस्तो हुँदैछ राष्ट्रिय सम्मेलन? अब राष्ट्रिय सम्मेलनको अगाडि हाम्रो दुईटा महत्त्वपूर्ण कार्यभार छ। एउटा त हामीले हाम्रो पार्टीको स्पष्ट कार्यदिशा र हामी अरू पार्टीभन्दा फरक हो भनेर हामीले हाम्रो राष्ट्रिय सम्मेलनबाट देशलाई, जनतालाई र विश्व समुदायलाई एउटा नयाँ सन्देश दिनु छ। नेकपा माओवादी भनेको जनताप्रति समर्पित पार्टी हो, देशप्रति समर्पित पार्टी हो र यो कम्युनिस्ट पार्टी नै हो र यसले श्रमजीवी सर्वहारा वर्गको हितमा नै काम गर्छ भन्ने एउटा वैचारिक आधार हामीले तयार गर्नु छ। त्यो वैचारिक छलफल हाम्रो पार्टीमा यो राष्ट्रिय सम्मेलनमा हामी गम्भीरतापूर्वक गर्छौँ र एउटा वैचारिक दिशानिर्देश गर्छौँ, गर्दै पार्टीलाई थप सशक्त बनाउँछौँ, वैचारिक रूपले, नीतिगत रूपमा र कार्यक्रमको रूपले। अब अर्को कुरा भनेको हाम्रो सङ्गठन रूपले हेर्दाखेरि हाम्रो पार्टीका विभिन्न सङ्गठन संरचनाको अभ्यास विगतमा गऱ्यौँ। हामीले महाधिवेशन गर्ने भनेर एउटा निष्कर्षतिर पुगिरहेकै सन्दर्भमा तत्कालीन अवस्थामा नेकपा माओवादी केन्द्र र एमालेको बिचमा एकता भयो, एउटा बलियो कम्युनिस्ट केन्द्र पनि निर्माण गऱ्यौँ। फेरि विभाजितको स्थिति भइसकेपछि हामीले हाम्रो सङ्गठन संरचना अलिकति बिचमा लथालिङ्ग भताभङ्ग भएकै अवस्था थियो। त्यो एमालेको पनि भएको थियो, हाम्रो पनि भएको थियो। एमाले बिचमा सम्मले ल्याएर सम्मेलन महाधिवेशनसँग सम्पन्न गर्यो। अब हामी पनि सम्मेलनबाट, हामी महाधिवेशन त अलि पछाडि गर्छौँ, अहिले सम्मेलनबाट हामी हाम्रो सङ्गठन संरचनालाई मजबुत गराउँछौँ र अहिले सङ्गठन रूपले धेरै ठुलो फेरबदल, उलटपुलट हुँदैन। हामी दुई तिनवटा कुरा गर्छौँ। एउटा त पार्टी नेतृत्वलाई अझ बढी नयाँ स्तरबाट स्थापित, व्यवस्थित र केन्द्रीकृत गर्छौँ। दोस्रो कुरा भनेको हामी महिलाहरूको बिचमा पार्टी पुर्याउँछौँ। 35% महिलाहरूको सहभागिता हाम्रो पार्टीको केन्द्रीय नेतृत्वमा हामी पुर्याउँछौँ। हामी हाम्रो पार्टीलाई यहाँको ऐतिहासिक सर्वहारा वर्गको रूपमा, श्रमजीवी वर्गको रूपमा रहेको दलितको बिचमा हाम्रो पार्टीलाई पुर्याउँछौँ, जसलाई पार्टी 15% केन्द्रीय समितिमा प्रतिनिधित्व भनेका छौँ। 5% मुस्लिम समुदायको प्रतिनिधित्व पार्टीभित्र गराउँछौँ र त्यसपछि अर्को भनेको 20देखि 40 वर्ष मुनिका, 20 वर्ष माथिका युवाहरू हामी पार्टीमा 20% पुर्याउँछौँ।
त्यसो गरेर पार्टीभित्र एउटा नयाँ रक्त सञ्चार सङ्गठन रूपले पार्टीलाई थप चलायमान भएर यहाँ नयाँ रक्त सञ्चार दिएर यसलाई एउटा थप चलायमान रूपले पार्टीलाई अगाडि बढाउँछौँ। त्यो तयारीतिर आज पार्टी छ र तल देशभरि भएका एकाध ठाउँमा कहीँ मतदानहरू पनि भए त्यो हुने पनि हो। यसो कहिलेकाहीँ यसो हेर्दाखेरि त्यसले अभ्यास पनि ज्ञान पनि हुन्छ। केही ठाउँमा सर्वसम्मत लिडरसिप चाहिँ भएको छ अधिकांश ठाउँमा। कतिपय ठाउँमा साथीहरूले यो राष्ट्रिय सम्मेलन बिचमा यसो मिलाउला भन्ने राखिराख्नु भएको छ। अब हामी अन्ततिर पनि छौँ। हजुर, अहिले चर्चाको विषय एमसिसी। एउटा प्रश्न सोधिहालौँ। प्रधानमन्त्री एमसिसी पास गराउने दाउमै हुनुहुन्छ। म नेपाल सरकारको मन्त्री हुँ। अहिलेसम्म प्रधानमन्त्रीजीले मन्त्री परिषदको कुनै पनि बैठकमा एमसिसीको बारेमा यसलाई पास गराउनुपर्छ, यसलाई फेल गराउनुपर्छ भनेर भन्नुभएको छैन। र एमसिसी सर्वदलीय बैठक बसेको छ अस्ति भर्खरै सत्ता गठबन्धन सर्वदलीय बैठक हो। सबै खास गरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहभागी भएको छैन। र त्यो बैठकबाट अलिकति यसको अध्ययन गरौँ, छलफल गरौँ भनेर भएको कुरा बाहिर आएको छ। र पछि मैले नेताहरूसँग अध्यक्ष कमरेडसँग बुझ्दाखेरि समिति बनाएर अलिकति अध्ययन गरिँदैछु भनेर भन्नुभएको छ। त्यसैले अहिले सरकारमा प्रधानमन्त्रीजीले यो एमसिसीको बारेमा कुनै पनि चर्चा परिचर्चा नगरेको हुनाले मैले यसको बारेमा बोल्नु आवश्यक अहिले भएन। बाहिर आएका कुराहरू यो बाहिर आएको कुराको बारे त जवाब दिएर बोलेर अहिले त्यो साध्यै छैन। किनकि मन्त्री परिषदको बैठकमा प्रधानमन्त्रीले औपचारिक ढङ्गले यसलाई पास गर्नु पर्यो, कुनै प्रसङ्गै उठेकै छैन। म कुनै पनि मन्त्री परिषदको बैठक अहिलेसम्म छुटाएको पनि छैन। मैले म 22 गते यताका सबै बैठकहरूमा सहभागी छु। प्रधानमन्त्रीले उठाउनु भएको छैन। प्रधानमन्त्रीसँग मैले मेरो आफ्नो निजी भेट पनि गरिरहेको छु। ती भेटमा पनि प्रधानमन्त्रीले भन्नुभएको छैन। त्यस अर्थमा हाइगोजी बनाउनु पर्ने अहिले यसलाई हाइगोजी बनाएर अहिले बाहिर यसो जे चर्चा परिचर्चा भएको छ। अब पास हुन थालिहालेर यसो गरेर मन्त्री परिषद गरेर सदनमा यसो गऱ्यो भन्ने कुरा छ। यसबारेमा म आफू जानकार छैन। किनकि मन्त्री परिषदकै सदस्य मन्त्री परिषद यसबारे छलफलै चलिरहेको छैन। अनि यो गठबन्धनको कुरा छ। गठबन्धन राष्ट्रिय सभाको रिक्त निर्वाचनसम्म जान्छ कि आगामी प्रदेश र सङ्घको निर्वाचनसम्म जान्छ? यो विषय पनि अलिक दोधार देखिन्छ सबै कुराहरू हेर्दा। अब हामी यो व्यवस्थालाई म तपाईँलाई छोटोमा भन्छु, यो व्यवस्थालाई हामीले अलि स्ट्रङ बनाउनु छ, बलियो बनाउनु छ। यो व्यवस्थाका पक्षधरहरू खास गरी यो व्यवस्था प्रणाली बचाउनुपर्छ भन्ने पक्षमा नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, एकीकृत समाजवादी र जनता समाजवादी दृढतापूर्वक उभिएको अवस्था छ। किनकि सडकदेखि न्यायालयसम्म र सदनदेखि सरकारसम्म उभिएको हुनाले यो गठबन्धन हामीले आगामी आम निर्वाचनसम्म पनि राख्दाखेरि, किनकि यो व्यवस्थालाई हामीले अझ बढी सुदृढ र मजबुत गराउन सक्ने आधार पैदा हुन सक्छ। यी कुराहरूको सन्दर्भमा फेरि विविध चर्चा परिचर्चा हाई लेभलको नेताहरूको बिचमा पनि एउटा खालको छलफल चलिराख्ने नै भयो। अब विभिन्न तहमा पनि नेताहरूको बिचमा चलिरहेकै छ। जनताको अपेक्षा व्यवस्था स्ट्रङ होस् अथवा मतलब बलियो भएर जाओस्, प्रणाली बलियो भएर जाओस् र त्यसले देशमा अरू समृद्धि र विकासको आधार बन्छ भन्ने जनताको अपेक्षा छ। त्यसलाई हामीले कसरी म्यानेज गर्ने भन्ने कुरा परसम्म जाँदै बलियो छ, कसिलो छ, टुट्नेवाला छैन। टुट्नु हुँदैन, टुटाउने प्रयास छ, टुटाउने प्रयास व्यापक छ, तर टुट्नु हुँदैन। हस् मन्त्रीजी, यहाँसम्म आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई विशेष आभार। हाम्रो मन्त्रालयका र मेरो पार्टी समेतको विचार राख्ने अवसर दिनुभयो, यसको लागि म धेरै धन्यवाद दिन्छु। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो आज युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराज अथक। उहाँसँग समग्र उहाँको मन्त्रालयगत कुराकानी गऱ्यौँ। खेल क्षेत्रमा देखिएका केही विवादका कुराहरू पनि उठायौँ भने उहाँ नेकपा माओवादी केन्द्रको नेता भएको कारण पार्टीभित्रका केही कुरा र सरकारका कुरा पनि उठायौँ। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।